स्वागत छ साथीहरूलाई। लोकसेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण टपिक प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर्सम्बन्ध लिएर आज हामी तपाईहरु सामु उपस्थित भइसकेका छौं। आज हामीले यस सेसनमा प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर्सम्बन्ध लेख्नुहोस् भन्ने प्रश्नमा परीक्षामा कसरी लेख्ने भन्ने विषयमा छलफल गर्नेछौं र तपाईले यो भिडियो हेरिसकेपछि यसैको आधारमा परीक्षामा उत्कृष्ट रूपमा उत्तर लेख्न सक्नुहुनेछ भन्ने हामीले आशा लिएका छौं। पहिला बुझौं प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर्सम्बन्ध भनेको के हो। नेपालको संघीय संसद दुई सदनात्मक रहेको छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा। कतिपय कामहरू यस्ता छन् जुन प्रतिनिधि सभाले एक्लै गर्न सक्छ र कतिपय कामहरू यस्ता छन् जुन राष्ट्रिय सभाले एक्लै गर्न सक्छ। तर हामीले यहाँ अन्तर्सम्बन्धमा कस्ता कामहरू हेर्ने हो भने यस्ता कामहरू हेर्ने हो जुन प्रतिनिधि सभाले एक्लै गर्न पनि सक्दैन, राष्ट्रिय सभाले एक्लै गर्न पनि सक्दैन। कतिपय कामहरू प्रतिनिधि सभाले गरिसकेपछि राष्ट्रिय सभाले स्वीकृत गर्नुपर्ने हुन्छ र कतिपय कामहरू राष्ट्रिय सभाले गरिसकेपछि प्रतिनिधि सभाले स्वीकृत गर्नुपर्ने हुन्छ। अर्थात् दुईवटैले स्वीकृत गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभाले स्वीकृत गरेर राष्ट्रिय सभाले अस्वीकृत गरे पनि त्यो काम हुन सक्दैन, राष्ट्रिय सभाले स्वीकृत गरेर प्रतिनिधि सभाले अस्वीकृत गरे पनि त्यो काम हुन सक्दैन। र कतिपय कामहरू यस्ता पनि छन् जुन प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईवटा सँगै बसेर अर्थात् संयुक्त बैठकबाट पास गर्नुपर्ने हुन्छ। त्यस्ता कामहरूको सूची नै हामी यहाँ प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर्सम्बन्धमा पेश गर्नेछौँ। अर्थात् अन्तर्सम्बन्धमा त्यस्ता कामहरूलाई मात्रै लेख्नेछौँ र त्यस्ता कामहरू के हुन् हेरौँ। सबैभन्दा पहिला हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको अन्तर्सम्बन्धलाई तपाईले सधैँ सम्झने गरी र कहिले नबिर्सिने गरी एउटा फर्मुलाको माध्यमबाट अर्थात् सूत्रको माध्यमबाट हामी उपस्थित भएका छौँ आज। र सूत्र रहेको छ अब 20 संसदलाई काजमा पठाउने, 20 जना संसदहरूलाई अब काजमा पठाउने भन्ने चाहिँ फर्मुला रहेको छ। र त्यसको अर्थ के हो हेरौँ। सबैभन्दा पहिला अ को अर्थ के हो। अ को अर्थ छुट्टै छ, ब को छुट्टै छ, बी स संसद सबैको अर्थ छुट्टै छुट्टै हेर्छौं र त्यति हेरिसकेपछि तपाईले परीक्षामा उत्कृष्ट उत्तर लेख्न सक्नुहुनेछ। सबैभन्दा पहिलो रहेको छ अध्यादेश स्वीकार। अब अध्यादेश स्वीकार प्रतिनिधि सभा र राष्ट्रिय सभाको अन्तर्सम्बन्ध छ भनेपछि अध्यादेश स्वीकारलाई प्रतिनिधि सभाले एक्लै पनि गर्न सक्दैन, राष्ट्रिय सभाले एक्लै पनि गर्न सक्दैन। अध्यादेश स्वीकार गर्न प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको संयुक्त भूमिका हुन्छ भन्ने कुरा हामी बुझ्छौं। र यसमा पहिला अध्यादेश स्वीकार भनेर तपाईले लेख्नुहुन्छ, त्यसपछि अन्डरलाइन गर्नुहुन्छ, त्यसपछि थोरै यसको बारेमा लेख्नुहुन्छ। संविधानको धारा 214 बमोजिम राष्ट्रपतिबाट जारी गरिएको प्रत्येक अध्यादेश जारी भएपछि बसेको संघीय संसदको दुवै सदनमा पेश गरिन्छ। यहाँ हामीले त्यही कुरा गर्यौं। संघीय अध्यादेश जारी भएपछि बसेको संघीय संसदको दुवै सदनमा अध्यादेशलाई पेश गरिन्छ। दुवै सदनले प्रतिनिधि सभाले पनि राष्ट्रिय सभाले पनि स्वीकार गरेमा त्यो सक्रिय हुन्छ, यदि स्वीकार गरेन भने स्वतः निष्क्रिय हुन्छ। अब यहाँ अर्को समस्या के हुन सक्छ भने यो संविधानको धारा 214 बमोजिम अध्यादेश स्वीकार यो सामान्यतया बुझ्नुपर्ने कुरा पनि हो, किनभने सर्ट क्वेशनमा पनि महत्त्वपूर्ण छ र कतिपय बेला चाहिँ यो संविधानको धारा याद नहुने समस्या हुन्छ। यदि संविधानको धारा याद गर्न समस्या भयो भने तपाईले यसलाई कसरी लेख्न सक्नुहुन्छ भने अध्यादेश स्वीकार लेखेर अन्डरलाइन गरेर यो संविधानको धारा भन्ने छोडिदिनुस्, सिधै लेख्नुस् राष्ट्रपतिबाट जारी गरिएको प्रत्येक अध्यादेश जारी भएपछि बसेको संघीय संसदको दुवै सदनमा पेश गरिनेछ। दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुनेछ। यति लेख्नुभयो भने पुग्छ। संविधानको धारा याद छ भने लेख्नुस्, याद छैन भने नलेख्नुस्। तर 214 लेख्ने ठाउँमा 215 216 यसरी उल्टो चाहिँ नलेख्नुस्, त्यसले चाहिँ नम्बरिङमा असर गर्दछ। बरु याद छैन भने छोडिदिनुस्, नलेख्दा केही फरक पर्दैन। त्यसपछि ब को अर्थ छ बजेट स्वीकृति। बजेट स्वीकृतिमा के छ, नेपालको संविधानको धारा 10 नेपालको संविधानको भाग 10 को धारा 119 बमोजिम बजेट स्वीकृतिका लागि संघीय संसदमा पेश गर्ने व्यवस्था छ। नेपाल सरकारको अर्थमन्त्रीबाट संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा यहाँ संयुक्त बैठकमा राजस्व र व्ययको अनुमान स्वरूप पेश गरिएको बजेट संघीय संसदबाट पारित भएपछि मात्र कार्यान्वयनमा आउँछ। नेपाल सरकारको अर्थमन्त्रीबाट संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा राजस्व र व्ययको अनुमान स्वरूप पेश गरिन्छ। अनि त्यो पेश गरिएको राजस्व र व्ययको अनुमान स्वरूप पेश गरिएको त्यो खाकालाई अर्थात् बजेटलाई संघीय संसदबाट पारित भएपछि मात्रै त्यो बजेट बन्छ, बजेटको स्वीकृति हुन्छ। यदि पारित भएन भने त्यो बजेट कार्यान्वयनमा आउँदैन। त्यसरी बजेटको स्वीकृतिमा पनि प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर्सम्बन्ध रह्यो। यसमा पनि तपाईलाई यो भाग 10 धारा 119 सम्झन अप्ठ्यारो लाग्छ भने सिधै नेपाल सरकारको अर्थमन्त्रीबाट संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा राजस्व र व्ययको अनुमान स्वरूप पेश गरिएको बजेट संघीय संसदबाट पारित भएपछि मात्र कार्यान्वयनमा आउँछ। पारित हुन सकेन भने निष्क्रिय रहन्छ, अर्थात् कार्यान्वयनमा आउँदैन भनेर लेख्न सक्नुहुन्छ। अब अर्थात् अध्यादेश स्वीकार र बजेट स्वीकृति दुईवटा अन्तर्सम्बन्ध भयो। त्यस्तै
अब हेरौँ हामीले अब 20 थियो। अब बी को अर्थ हेरौँ। बी भनेको विभिन्न समितिमा सहआबद्धता, राज्यको निर्देशक सिद्धान्त र नीति कार्यान्वयनको अनुगमन गर्ने समिति अर्थात् धारा 54 बमोजिम। यसको डिटेल धारा 54 मा हेर्न सक्नुहुन्छ। दुवै सदनका सदस्य रहने गरी संयुक्त समितिको व्यवस्था गरेको हुन्छ। राज्यको निर्देशक सिद्धान्त नीति कार्यान्वयनको अनुगमन गर्ने समितिमा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईवटैका सदस्यहरू रहने गरी संयुक्त समिति रहेको हुन्छ। त्यस्तै संवैधानिक परिषदमा पनि प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको उपसभामुखहरूको उपस्थितिमा भूमिका रहन्छ। यो त यहाँ उदाहरणका लागि दुईवटा लियौँ हामी। एउटा राज्यको निर्देशक सिद्धान्त र नीति कार्यान्वयन अनुगमन गर्ने समिति, अनि अर्को संवैधानिक परिषद। यसमा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईवटैका सदस्य रहने गरी समिति हुन्छन्। यो समिति कस्तो भयो भने प्रतिनिधि सभा एक्लैले पनि पुरा हुन सकेन, राष्ट्रिय सभा एक्लैले पनि पुरा हुन सकेन। दुईवटै प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईवटैका सदस्य रहने भएकाले यसमा पनि अन्तर्सम्बन्ध रह्यो। यस्तै विभिन्न समितिहरूमा सहआबद्धता रहन्छ। त्यस्तै अब बी स भनेको सन्धि सम्झौताको अनुमोदन, सम्मेलन, स्वीकृति, समर्थन। सन्धि अथवा सम्झौताको अनुमोदन गर्न, सम्मेलन गर्न, स्वीकृति गर्न, समर्थन गर्न, यसका लागि पनि राष्ट्रिय सभा र प्रतिनिधि सभाको अन्तर्सम्बन्ध रहेको हुन्छ। जसमा नेपालको संविधानको भाग 32 को धारा 279 बमोजिम सन्धि अथवा सम्झौताको अनुमोदन, सभा, सम्मेलन, स्वीकृति, समर्थन सङ्घीय संसदको 2/3 बहुमतबाट गरिनुपर्ने व्यवस्था रहेको छ। यसरी सन्धि सम्झौतालाई पारित गर्ने सन्दर्भमा पनि प्रतिनिधि सभा र राष्ट्रिय सभा बीच अन्तर्सम्बन्ध तथा कार्यात्मक अन्तर्सम्बन्ध रहेको हुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के भयो भने धारा 279 बमोजिम सन्धि सम्झौताको अनुमोदन गर्दा, सभा, सम्मेलन, स्वीकृति अथवा समर्थन गर्दा सङ्घीय संसदको 2/3 बहुमतबाट, सङ्घीय संसदको 2/3 बहुमत भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभालाई एकै ठाउँमा राखेर ती दुईवटा सँगै बसेपछि संयुक्त बैठकको 2/3 बहुमतबाट गरिनुपर्ने व्यवस्था छ भन्नु खोजेको। प्रतिनिधि सभा एक्लैले पनि हुँदैन अनि राष्ट्रिय सभा एक्लैले पनि हुँदैन। ती दुईवटाको संयुक्त बैठकको 2/3 बहुमतबाट सन्धि सम्झौताको अनुमोदन, सम्मेलन, स्वीकृति वा समर्थन गरिन्छ। त्यसैले यो कामको लागि पनि प्रतिनिधि सभा र राष्ट्रिय सभा बीच अन्तर्सम्बन्ध रहन्छ। अब बी छ। अब हामी आयो संसदमा हेरौँ। सबैभन्दा पहिला सन हेरौँ। सन भनेको सङ्कटकालीन घोषणाको अनुमोदन। नेपालको संविधानको भाग 30 को धारा 273 बमोजिम सङ्कटकालीन घोषणाको अनुमोदनमा पनि सङ्घीय संसदबीच अन्तर्सम्बन्ध रहन्छ। राष्ट्रपतिबाट घोषित सङ्कटकालीन आदेशको अनुमोदन तथा म्याद थपको प्रस्ताव सङ्घीय संसदको 2/3 बहुमतबाट पारित हुनुपर्ने व्यवस्था रहेको छ। सङ्घीय संसदको 2/3 बहुमत भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभालाई एकै ठाउँमा राखेर त्यो एउटा संयुक्त बैठकको 2/3 बहुमतबाट पास हुनुपर्ने हुन्छ। यसमा पनि प्रतिनिधि सभा एक्लैले पनि हुन सक्दैन, राष्ट्रिय सभा एक्लैले पनि हुन सक्दैन। दुवैले संयुक्त रूपमा गर्नुपर्ने भएकाले सङ्कटकालीन घोषणाको अनुमोदनमा प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर्सम्बन्ध रहन्छ। त्यस्तै अर्को सको अर्थ हेरौँ। संविधान संशोधन। नेपालको संविधानको भाग 31 को धारा 274 बमोजिम संविधान संशोधन गर्ने सन्दर्भमा पनि सङ्घीय संसदका रूपमा रहेको प्रतिनिधि सभा र राष्ट्रिय सभा बीच अन्तर्सम्बन्ध रहन्छ। यो अन्तर्सम्बन्ध भन्दा बित्तिकै यिनी दुईवटा सँगै मिलेर गर्नुपर्छ भन्ने बुझिहाल्नु होला। संविधान संशोधन पनि प्रतिनिधि सभा एक्लैले पनि गर्न सक्दैन, राष्ट्रिय सभा एक्लैले पनि गर्न सक्दैन। संविधान संशोधन गर्न पनि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईवटैको सहमति चाहिन्छ। संविधान संशोधन 2/3 बहुमतको आधारमा मात्रै हुने व्यवस्था छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकको 2/3 बहुमतबाट संविधान संशोधन गर्न सकिन्छ। त्यसैले संविधान संशोधनका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाबीच अन्तर्सम्बन्ध रहेको हुन्छ। त्यस्तै संसद। अब संसद थियो। द भनेको संसदीय सुनुवाई छ। अब यसमा हामीले फर्मुलामा थोरै ट्रिक लगाउनु होला। अब 20 संसदमा सन भनेको सङ्कटकालीन घोषणाको अनुमोदन, अर्को स भनेको संविधान संशोधन, अनि त्यसपछि द छ। संसद लास्टको दले चाहिँ संसद भन्ने सम्झनु होला र त्यसले संसदीय सुनवाई सम्झनु होला। नेपालको संविधानको भाग 32 को धारा 292 मा संसदीय सुनवाई सम्बन्धी व्यवस्था रहेको छ। यो संसदीय सुनवाई सम्बन्धी व्यवस्था कतिमा रहेको छ भनेर सर्ट क्वेसनमा पनि आउन सक्ने भएकाले यसलाई विशेष ख्याल गर्नु होला। संसदीय सुनवाई गर्ने प्रयोजनका लागि पनि सङ्घीय संसद अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको आवश्यकता पर्दछ। त्यसैले यहाँ दुवैको अन्तर्सम्बन्ध रहेको हुन्छ। सङ्घीय संसदका दुवै सदनका सदस्य रहने गरी 15 सदस्यीय एक संयुक्त समिति गठन हुनेछ।
संसदीय सुनवाईका लागि संघीय संसदका दुवै सदनका अर्थात् प्रतिनिधि सभाका राष्ट्रिय सभाका दुवैका सदस्य रहने गरी 15 सदस्य एक संयुक्त समिति गठन हुन्छ। यसरी संसदीय सुनवाईको क्रममा पनि प्रतिनिधि सभा र राष्ट्रिय सभा बीच अन्तर सम्बन्ध रहेको छ। 15 जनाको एउटा संयुक्त समिति हुन्छ। उक्त समितिमा प्रतिनिधि सभाका पनि व्यक्तिहरू हुन्छन् अनि राष्ट्रिय सभाका पनि व्यक्तिहरू हुन्छन्, जसले गर्दा दुई बीच अन्तर सम्बन्ध रह्यो। अर्थात् प्रतिनिधि सभा एक्लैले पनि काम गर्न सकेन, राष्ट्रिय सभा एक्लैले पनि काम गर्न सकेन, दुईवटा मिलेर काम गर्नुपर्ने भयो। त्यसैले संसदीय सुनवाईमा प्रतिनिधि सभा र राष्ट्रिय सभा बीच अन्तर सम्बन्ध रहन्छ। त्यस्तै अर्को छ अब 20 संसदलाई काज पठाउने भन्ने हो। अर्को छ कानुन निर्माण। संविधानको भाग 9 को धारा 100 अब यो संघीय संसदको मेन कामै कानुन बनाउने हो। कानुन बनाउँदा प्रतिनिधि सभा र राष्ट्रिय सभा बीच अन्तर सम्बन्ध रहन्छ। यो सबैभन्दा मेन र जान्नुपर्ने कुरा हो। संघीय संसदले कानुन बनाउँछ, संसद भनेको कानुन बनाउने काम हो। उनीहरूले कानुन बनाउँदा प्रतिनिधि सभा राष्ट्रिय सभा दुईवटैले मिलेर कानुन बनाउँछन्। अनि कानुन निर्माण गर्दा कसरी यिनीहरूको सम्बन्ध छ भन्दाखेरि संविधानको धारा 111 को 1 उपदफा 1 बमोजिम संघीय संसदको एउटा सदनले पारित गरेको विधेयक यथाशीघ्र अर्को सदनमा पठाइनेछ। अर्थात् प्रतिनिधि सभाले पारित गर्यो, प्रतिनिधि सभामा सिर्जना भएर प्रतिनिधि सभाले पारित गर्यो भने त्यसलाई राष्ट्रिय सभामा स्वीकृतिका लागि पठाइनेछ। राष्ट्रिय सभामा नै सिर्जना भएर राष्ट्रिय सभाले पारित गर्यो भने त्यसलाई फेरि प्रतिनिधि सभामा पठाइनेछ। एउटाले पारित गरेको विधेयक अर्कोमा पठाइनेछ। अर्को सदनले पनि पारित गरेपछि सो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिनेछ। साथै धारा 111 को उपधारा 9 अनुसार देहाय बमोजिमको विधेयक कतिपय विधेयकहरू संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा पेश गरिन्छ। अनि संयुक्त बैठकले विधेयकलाई प्रस्तुत रूपमा अथवा जुन रूपमा प्रस्तुत गरिएको छ त्यही रूपमा अथवा संशोधन सहित पारित गरेर विधेयक उत्पत्ति भएको सदनले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्ने व्यवस्था छ। जसमा कस्ता भन्दा राष्ट्रिय सभाले पारित गरेको तर प्रतिनिधि सभाले अस्वीकार गरेको, प्रतिनिधि सभाले संशोधन सहित राष्ट्रिय सभामा फिर्ता पठाएको तर राष्ट्रिय सभाले त्यस्तो संशोधनमा सहमत हुन नसकेको। अर्थात् यसमा बुझ्नुपर्ने के भयो भने प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईवटा मिलेर यिनीहरूले कानुन बनाउने हो। यदि प्रतिनिधि सभामा कुनै विधेयक उत्पत्ति भयो र त्यसले स्वीकृत गर्यो, त्यसपछि राष्ट्रिय सभामा पठायो, राष्ट्रिय सभाले पनि स्वीकृत गर्यो भने कुरै सिद्धियो, राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि जान्छ। एउटा भयो। यदि राष्ट्रिय सभामा उत्पत्ति भयो, राष्ट्रिय सभाले स्वीकृत गर्यो, प्रतिनिधि सभामा पठायो, प्रतिनिधि सभाले पनि स्वीकृत गर्यो, प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष जान्छ। यो अर्को पाटो भयो। यदि प्रतिनिधि सभालेमा विधेयक सिर्जना भयो, प्रतिनिधि सभाले पठायो, प्रतिनिधि सभाले स्वीकृत गरेर राष्ट्रिय सभामा पठायो। मानव राष्ट्रिय सभाले उक्त विधेयकलाई स्वीकृत गरेन अथवा यसमा विविध संशोधन हुनुपर्छ भनेर संशोधन सहित प्रतिनिधि सभामा फिर्ता पठायो। त्यसपछि प्रतिनिधि सभाले संशोधन सहित फेरि राष्ट्रिय सभामा पठायो तर राष्ट्रिय सभामा उक्त संशोधनमाथि सहमत हुन सकेन भने त्यसलाई प्रतिनिधि सभा राष्ट्रिय सभाको संयुक्त बैठकमा पेश गरिनेछ। अनि राष्ट्रिय सभाले पारित गर्यो, राष्ट्रिय सभामै सिर्जना भयो, राष्ट्रिय सभाले नै पारित गर्यो तर प्रतिनिधि सभाले स्वीकार गर्न सकेन भने त्यस्तो विधेयकलाई पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा पेश गरिन्छ र संयुक्त बैठकबाट पास भएपछि उक्त विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइन्छ। यदि पास भएन भने विधेयक प्रमाणीकरणका लागि जाँदैन र त्यसको प्रक्रिया टुङ्गिन्छ। यसरी कानुन निर्माणमा पनि प्रतिनिधि सभा र राष्ट्रिय सभा बीच अन्तर सम्बन्ध रहेको हुन्छ। त्यस्तै अब 20 संसदलाई काजमा पठाउने अर्थात् काज लास्टको जको अर्थ छ जनमत संग्रह। जनमत संग्रहमा पनि प्रतिनिधि सभा र राष्ट्रिय सभा बीच अन्तर सम्बन्ध रहन्छ। नेपालको संविधानको भाग 32 को धारा 275 अनुसार राष्ट्रिय महत्त्वको विषयमा जनमत संग्रहबाट निर्णय गर्न आवश्यक छ भनेर संघीय संसदका तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 2/3 सदस्यको बहुमतबाट निर्णय भएमा त्यस्तो विषयमा जनमत संग्रह गर्न सकिने व्यवस्था रहेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका दुईवटाको संयुक्त बैठकले यदि कुनै विषयमा जनमत संग्रह गर्न आवश्यक छ भने 2/3 बहुमतबाट पास गरेमा त्यस्तो विषयमा जनमत संग्रह गर्न सकिनेछ। त्यसैले जनमत संग्रह गर्नलाई पनि प्रतिनिधि सभा एक्लैले भनेर पनि भएन, राष्ट्रिय सभा एक्लैले भनेर पनि भएन, दुईवटैको संयुक्त बैठकको 2/3 बहुमतबाट पास गर्नुपर्ने भएकाले जनमत संग्रहमा पनि प्रतिनिधि सभा र राष्ट्रिय सभा बीच अन्तर सम्बन्ध रहेको छ। अब हामी फेरि यसलाई एकचोटि सर्टकटमा सम्झन्छौँ। आज हामीले हेर्ने विषय भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर सम्बन्ध हो, जसमा हामीले फर्मुला छ अब 20 संसदलाई काजमा पठाउने। अ भनेको अध्यादेश स्वीकार, ब भनेको बजेट निर्माण, बी भनेको विभिन्न समिति
समितिहरूमा सहआबद्धता, स भनेको संविधान संशोधन अर्थात् स भनेको यहाँ स दुईवटा छ, सन्धि सम्झौताको अनुमोदन, सम्मेलन, स्वीकृति वा समर्थन। त्यसपछि सन भनेको सङ्कटकालीन घोषणाको अनुमोदन। त्यसपछि सन भनेको संविधान संशोधन। अनि संसद थियो, दलाई हामीले संसद नै सम्झेर संसदीय सुनवाई गऱ्यौँ, द भनेको संसदीय सुनवाई। अनि त्यस्तै संसदलाई काजमा, का भनेको कानुन निर्माण र का पछि ज छ लास्टको, ज भनेको जनमत सङ्ग्रह। यसरी अब संसदलाई काजमा पठाउने भन्ने फर्मुलाद्वारा आज हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर सम्बन्धलाई सधैँभरि सम्झिने गरी अर्थात् दिमागमा रहने गरी सम्झ्यौँ। यसै सँगसँगै तपाईँले यस भिडियोबाट प्रशस्तै फाइदा लिनुभयो होला भन्ने हामीले आशा गरेका छौँ र आगामी दिनहरूमा यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा झर्को नमानी लेखिदिनु होला। नराम्रो लागेमा के कसरी सुधार गर्न सकिनेछ त्यो उपाय पनि लेखिदिनु भएमा हामी आभारी हुने थियौँ। यतिन्जेल हामीसँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।